প্রবলেমগুলো বা তাদের সাজেশন যেগুলো আমরা শুনবো, যেগুলো স্পটে আমাদের দরকার পড়বে, যে আমরা স্পটেই কিছু সলিউশন যদি হয় তা ঠিক আছে আমরা বলে দেবো, আর নইলে সেগুলো আমরা নোট করে নেব, নোট করে নিয়ে আমরা পরবর্তীতে সলিউশন করতে হবে। আপনাদের যে যে প্রবলেমগুলো, অনেক প্রবলেমই আছে, প্রত্যেকটা জায়গায় প্রবলেম আছে, সেগুলো আমরা ডিসকাশন করবো। মেনলি 30-40 মিনিটসের একটা আমাদের ডিসকাশন হবে, তারপরে আমরা সেগুলো নোট করে রাখবো, আমরা সলিউশন করবো। এটা আমাদের মেনলি একটা পুলিশ পাবলিকের যাতে ফ্রেন্ডশিপটা ঠিক মতো থাকে, যাতে আমরা যে কোনো জায়গায় গেলে আপনাদের হেল্পটা পাই, আপনারা যাতে আমাদের হেল্পটা পান, এই কনসেপ্টেই এই পাড়া মিটিংয়ের আমরা শুরু করেছি আমাদের পুলিশ কমিশন থেকে, আমাদের সিপি স্যারের উদ্যোগে, কমিশনার পুলিশ পৌরসভা দিয়ে সোনার উদ্যোগে আজকে আমরা জড়ো হয়েছি। মেনলি আমরা শুনবো, আমার সময় না গেলেও আমরা শুনবো যে এখানে মেন সমস্যা কী আছে বা পুলিশের থেকে আপনাদের এক্সপেকটেশন কী আছে, এখানে আপনারা আরও কী চান, কী করে বেটার পুলিশিং আমরা করতে পারি, আমরা শুনবো, আমরাও বলবো, ঠিক আছে? তাহলে শুরু করা যাক। स्याटरडे सन्डे चाहिँ एकदमै रफ ड्राइभिङ हुन्छ म्याम यहाँनिर, अनि प्रायः प्रायः रेगुलर नै म्याम एक एकवटा एक्सिडेन्ट चाहिँ भइ नै बस्छ। कोही बेला त्यो ठुलो अन्जाम पनि हुन्छ, कोही बेला यतिकै लड्छ, चोटपटक लागेर उठेर हिँड्छ म्याम। त्यसको लागि हामीले पहिले पनि दिएको थियौँ म्याम, आज पनि एउटा हामी तपाईँलाई दिन चाहन्छौँ म्याम। हजुर, र त्यसको लागि म्याम शनिबार र आइतबार चाहिँ तपाईँले यहाँनिर कमसेकम ट्राफिक कन्ट्रोल गरिदिनु भयो भनेदेखि चाहिँ त्यो व्यक्तिहरूको लागि मात्रै म्याम, जसले चाहिँ तिनवटा लोड लिएर आउँछ बाइकमा, लाइसेन्स नभएको कतिवटा तपाईँहरू कमिटीको मान्छेहरू यहाँ थाहा होला, किनकि कतिवटा चाहिँ यो मिलन मोड साइडमा तपाईँको ड्रङ्क एन्ड ड्राइभिङ हाम्रा चेष्टा गर्नु, हामी ट्राई गर्छौँ जति सक्दो हुन्छ, यहाँ हामी एउटा स्पेसल ड्राइभर राख्नुको लागि। टाइमिङ चाहिँ कस्तो हुन्छ इभिनिङ म्याम? लोकललाई चाहिँ त्यो नगरे नि म्याम, त्यो लोकल डराउँछ, अब ट्राफिक कन्ट्रोललाई पनि लोकल हुँदैन, स्पेसल ड्राइभ भएर चाहिँ सबै नै पर्छ तपाईँहरू आफै पनि, अब विशेष त्यो अब खाएको मान्छेहरूलाई पक्रिने भनेदेखिलाई चाहिँ स्पेसल ड्राइभ भएपछि त अब हामीले जसले पनि ओभर स्पिड गर्दैछ या त्यो हामी आफ्नो पाराले म्यानेज गरेर गर्नु पऱ्यो। আপনার মাঝে মাঝে রেড করি, যারা ইলিগাল লিকার সেল করে তাদের তুলে নিয়ে যাওয়া হয়, কেস দেওয়া হয়, তারা অপরাধে পুরো করি। ম্যাডাম ম্যাডাম, বদ্রী শর্মা স্কুল, প্রাইমারি স্কুলকো টিচার বদ্রী শর্মা, ম বাই বর্থ यहाँ हो, मेरो बाई बर्थ यहाँ हो, तर अहिले यो मिलन मोडमा एकदम पिसफुल छ, शान्ति छ, वेदर क्लाइमेट राम्रो छ, धेरै मान्छेहरू यहाँ घर बनाएर आएर नर्थ इस्टबाट पनि आएर बसिरहेको छन्, र इदानीङ म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो मिलन मोडदेखि लिएर इन्टायर चम्पसारी सबिनागाकोमा हेर्नुहोस्, कुनै जङ्सनमा बिचमा गाडी राखेको छ, त्यहाँ उभिरहेको छ, माने यस्तो खालको ट्राफिकले पनि ड्राइभ गरोस् हाम्रोमा। मैले भन्नु खोजेको यो हो कि ट्राफिक खालि चम्पसारी मोडदेखि उता मात्रै नहोस्,
ट्राफिक को जति पनि ड्युटी छ कमसेकम इन्टायर मिलन मोडसम्म ट्राफिकले हेर्यो भने देखि चाहिँ यो जति इलिगल गाडीहरू बाटोमा जाँदा रोकेको हुन्छ सिटी अटोहरू हेर्नुस् न देवीडाँगामा पलाश पस्ने बाटोमा इन्टायर गाडी तिनवटा राखिदिएको हुन्छ यताबाट पनि आउनेछ यताबाट पनि आउनेछ तर यो ट्राफिकको लागि अलिकति यो ट्राफिकको व्यवस्था राम्रो होस् यहाँनिर र पुलिसले अब हामीले यहाँनिर देख्दै हुनुहुन्छ हामीले धेरै प्रकारको देखिरहेको छौँ यो हिजो अस्ति भर्खर पनि थाहा भएको कुरा हो इभन म पनि त्यो भिक्टिम हो जो यहाँबाट तपाईँको बाइकहरू राति राति चोरी हुन्छ मेरो बाइक पनि चोरी भएको थियो मैले नेपालबाट रिकभरी गरेको आइसी साहबलाई थाहा छ यहाँ धेरै पुलिस अफसरहरूलाई थाहा छ हामीले चेष्टा गरेर रिकभरी गऱ्यौँ तर यो चोरहरूको लागि राति स्पेसल जस्तो कि पुलिस पेट्रोलिङको सँगसँगै हाम्रो चाहिँ एउटा ठुलो डिमान्ड भनेको चाहिँ यहाँ मिलन मोडमा एउटा ट्राफिक हुनुपर्छ अब आउटपोस्ट एकदमै हुनुपर्छ जरुरी भयो धेरै जनबस्ती छ र यो एउटा आउटपोस्ट चाहिँ हजुरहरूले यहाँ राख्नुभयो भने यहाँ इलिगल लिक्वायर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर इलिगल के हुन्छ त्यो देख्न सक्नुहुन्छ मलाई लाग्छ यहाँ धेरै इलिगल त्यस्तो केही हुँदैन तर पनि हामीलाई चाहिँ यहाँ मस्ट चाहिँ तपाईँको ट्राफिक पोइन्ट आउटपोस्ट चाहिँ मिलन मोडमा एकदमै नेसेसरी भएको छ हामी मान्छे चिन्दैनौँ र यो यसको लागि चाहिँ ट्राफिकको विशेष गरेर ट्राफिक र आउटपोस्टको व्यवस्था चाहिँ मिलन मोडमा होस् यही म भन्न चाहन्छु মলগা ফুলমা ম্যানেজার ওদের সঙ্গে কথা বলছি ওনারা জমি হয়তো মানে রাজি হয়েছে একটু ভেতরে একটুখানি 100 মিটার ভেতরে হ্যাঁ একটা আউটপোস্ট আমরা করতে পারলে খুব ভালো হয় আমাদের লয়ন অর্ডার বেটার দিচ্ছি ম্যাম অর্ডার এটা সমস্যা কি আছে ম্যাম আমরা ইয়াকো ইউথহরু পায় প্রায় ঘুরি দিয়ে জানি বগাতে সেটা করা জেন্ডাইড হচ্ছে ম্যাম কিছু দূরে ट्रेन्ड निस्किँदैछ अब हामी तिनीहरूको पछि पनि हिँड्न सक्दैनौँ अब तिनीहरूसँग गएर हामीले एकजना दुईजनाले मुकाबला पनि गर्न सक्दैनौँ ग्याङ बसेको हुन्छ उनीहरू कोही बेला त हामी स्पेसल ड्राइभ गरेर त्यहाँनिर ल्याएर उनीहरूको प्यारेन्ट्सहरू उनीहरूको मिसन गराएर हामी घर पनि पठाइदिन्छौँ हजुर अनि यो सानसानो केटाहरू म्याम घर पनि चोरी हुँदैछ म्याम सानसानोहरू हुन त म्याडम हाम्रो यो क्षेत्र मोटामोटी शान्ति नै छ कुनै त्यस्तो उयो पनि छैन र मेरो पनि त्यति नै एउटा तपाईँको गुनासो किनभने हाम्रो यहाँ सञ्चार गरेर आइतबार चाहिँ बेस तपाईँको अब उताबाट आउँछन् आएपछि तपाईँको अब जस्तो तपाईँको अब बाइक हुनु जस्तो भाइले भने मोटामोटी 12 बजी जस्तो मोटामोटी तपाईँको 6 बजी त होइन म्याडम माथि चढ्नुपर्छ ल 9-8 बजीसम्म त तपाईँको मार्केटै हुन्छ यो मिलन मोड दिनुभयो तपाईँको त्यो हायर झोला तिनधुरे बस्ती भन्छ मोटामोटी मार्केटै हुन्छ म्याडम यसको त्यो चिज चाहिँ तपाईँहरूले पनि यस्तो ध्यान दिनुभयो भने चाहिँ सायद राम्रो हुन्छ किनभने बेसी भएको त म्याडम के भन्नुलाई अप्ठ्यारो हुन्छ केटाकेटी नै हुन्छ हेर्नुहोस् है किनभने अब हाम्रो यो गाउँ यो हाम्रो यो मिलनमोड क्षेत्र चाहिँ राम्रो छ एकदम परिवेश ठिक छ सब भाइचारा मिलेर हामी बस्छौँ त्यस्तो प्रकारको उयो पनि छैन पनि र मेन त्यति नै म्याडम र मेरो पनि यति नै भनिन्छ এখানে একটা জিগারের বোধহয় নতুন ই করেছে আউটলেট করেছে এখানে দেখেন অনেক বেকারি আছে সবাই বেকারি আছে মানে এ কারো একটা একটা ছোটো খাটো লোন দিয়ে গাড়ি ঘোড়া কিনে যেরকম ট্র্যাক্টর ট্রাকগুলো চালায় ওই জন্য একটু মানে পুলিশের পক্ষ থেকে সাহায্য মতন একটু ফ্লেক্সিবল কিন্তু ওদেরকে দরকার যেরকম একটু বারু পাথর বিক্রি করে এইদুক ওইদুক যেন ওদের জন্য কিন্তু পুলিশের একটু আশীর্বাদটা থাকুক মানে ইলিগাল না ওরা লিগালি কাজ করে ওইটার জন্য একটু ওরা যে মানে কতগুলো সাহায্যগুলো ওদেরকে দরকার হয় ওইটা কিন্তু পুলিশ সবসময় করে দিক ওইটা বলে যারা ব্যবসা করে ওরা বলে যেরকম একটু ওদের জন্য कतिवटा हामीले ट्राई गर्दैछु कि जति सक्दो हामी स्ट्रेन्थ बढाउने स्ट्रेन्थ दिँदैछ हामीलाई सिपिसहरूले त्यो प्रकारले गर्दैछौँ बट कतिवटा चाहिँ हाम्रो आफ्नो डिसिप्लिन
मेरो आफ्नो सिभिक सेन्स पनि हो र मान्छेहरूले पार्किङहरू एकदम अगाडि पार्किङको जग्गा हुँदा हुँदा बिच बाटोमै गरिदिन्छ र यो चाहिँ हाम्रो तपाईँको सबैको नै मिलेर कर्तव्य छ र यो चाहिँ एक एकवटा पार्किङ एक एकवटा घरको अगाडि जानु पुलिसको लागि सम्भव छैन यो चाहिँ तपाईँहरूले एज अ तपाईँहरू जति कमिटीको हुनुहुन्छ तपाईँहरूले पनि यहाँ दोकानको जति व्यवसायीहरू छ उहाँहरूसँग भेटेर उहाँहरूसँग मिटिङ गरेर भन्नुहोस् कि तपाईँको दोकानमा कोही मान्छे आउँछ भने त्यसलाई भन्नुहोस् बाइक अलिक भित्र राख्नु यो सबैले यु नो विल ह्याभ टु वर्क दिस टुगेदर यो छ एउटा हजुर अरू कसरी केही छ तपाईँहरूको पानी पर्छ जस्तो अहिले 10-12 पढेको युथहरूले आर्मीतिर डिफेन्सतिर ट्राई गर्छ होइन तिनीहरूको लागि चाहिँ पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि चाहिँ प्रशासनले अलिक चाँडो गरिदिन्छ हजुर यो पनि एउटा ग्रिभेन्सेस छ म्याम शिष्य भन्ने हुँदो रहेछ कति दिनमा पाउनुपर्ने कति दिनमा पाउनुहुनेछ যারা ইসেতে যাবে কারণ লাইনে গিয়ে দৌড়াদৌড়ি করে আলটিমেটলি সিলেক্টেড হবে সবাই যদি পুলিশ ক্লিয়ারেন্স চাই সেটা যারা সিলেক্টেড হবে সিলেক্টেডরা গেলে যাতে পুলিশ ক্লিয়ারেন্স তাড়াতাড়ি পায় সেটা আমরা দেখব অনেক সময় কি আর্মি থেকে বলে সবাই প্রথমে পুলিশ ক্লিয়ারেন্স দিয়ে ওখানে পার্টিসিপেট করতে হবে ইট ইস এ হিউজ টাস্ক ইটস নট সিম্পলি পসিবল এখানে মানে 5,000 লোক গেলে আমরা পুলিশ ক্লিয়ারেন্স দেবো না ওখান থেকে 500 জন সিলেক্ট হলো 100 জন সিলেক্ট হলো তাদের পুলিশ ক্লিয়ারেন্সের ব্যাপারটা এটা তো বুঝতে হবে না স্যার যাদের ডকুমেন্ট সই ঠিকঠাক থাকলে যাদের সব কিছু থাকে সেখানেও তো প্রবলেম হয়ে যাচ্ছে আপনি 5,000 টাকার কথা বললে ঠিক আছে কিন্তু ডকুমেন্ট ঠিকঠাক থাকলে তো ट्राफिकको समस्या हुन्छै भनेर हामीले टिआई जङ्सन लिएरै आएको छ उहाँले मुखामुखी सुन्छ बाइपास हुनु पर्दैन र यसलाई चाहिँ फलोअप चाहिँ म लिन्छु के कस्तो गरे गरेन त्यो म हेर्छु किनकि ट्राफिकमा रोक्दैछु काम गर्नुहुन्छ অটো ইউনিয়ন আছে বা অটো যারা চালায় সবাইকে ডেকে নিয়ে যদি ইনস্ট্রাকশন করা যায় যেরকম আমাদের এখানে অটোগুলো আছে আমরা একটা খালি জায়গা রেখে দেখাই দিলাম ঠিক আছে মেরা অফিসার আয়েঙ্গে আপলোক লোকাল লোক রয়েঙ্গে বাইকিং কা অ্যারেঞ্জমেন্ট করনা হ্যায় पहला एक काम है माइकिंग का अरेंजमेंट यहाँ से लेके मिलन मोड़ से लेके एकदम हम लोग का चंपाशरी के आगे तक वहाँ तक तो मतलब आगे तक माइकिंग रहेगा माइकिंग में पहला एक दिन दो दिन माइकिंग होगा पुलिस का आदमी रहेगा आप लोग का अगर रहेंगे तो बढ़िया रहेगा एक साथ एक माइकिंग होगा माइकिंग में हम लोग सबको अवेयर करेंगे बोलेंगे कि इस तरह गाड़ी नहीं रखना है रोड के ऊपर दुकान है जितना रोड के ऊपर दुकान है दुकान को नीचे करना है पीछे करना है राबिश जो है राबिश या बालू गिट्टी जो रोड के ऊपर एकदम पूरा पड़ा हुआ है कभी भी स्किड करके एक्सीडेंट हो सकता है ये सब आप लोग हटा के रखिए पहला अवेयरनेस हो जाएगा पहला काम ये करना है देखिए हम लोग का मैन पावर जो नहीं है वो तो मैडम भी अभी वही चीज सबको हमको पता है कि मैन पावर नहीं है परमानेंट डिप्लॉयमेंट के लिए हम लोग क्या करेंगे फर्स्ट अवेयरनेस तैयार करेंगे यहाँ पे तो मेरा आदमी आएगा ऑफिसर आएगा जो भी आप लोगों के साथ ये अवेयरनेस होगा दो दिन करेंगे आप लोग ना एक काम कीजिए तपाईहरुबाट कसैले उहाँको नम्बर पनि दिइराख्नु तर आफ्नै हो जे मेन मेन कमिटी लोग छ सम्भव छैन एकजना मान्छेले कोर्डिनेट गर समय लाग्छ आज हुने भोलि नै दिन सरासरी हुँदैन समय लाग्छ तर कोसिस गर्नु मिलेर तपाईँहरूको साथ चाहिँ चाहिन्छ तपाईँहरूले चाहिँ यहाँ अलिकति अवेरनेस तपाईँहरूको लोकल मान्छेहरूले चाहिँ यहाँ मान्छेहरूले बुझाउनु पर्यो किनकि सालबारीमा पनि यही समस्यै छ सालबारीको समस्या नि तपाईँहरूले सुन्नुभयो यहाँको लोकल मान्छेहरूले कहिले बुझ्नै सकेको छैन कि गाडी चाहिँ बाटोमा राख्नु हुँदैन भनेर त्यसले गर्दाखेरि हर हातमा त्यहाँ पनि समस्या हुन्छ त्यहाँ हामी कोसिस गरिरहेछौँ यहाँ पनि एउटा ट्राफिकको प्रब्लम भयो अर्को तपाईँको जुन चाहिँ बगान साइडमा जति केटाहरू त्यहाँ त्यहाँ चाहिँ हामी पेट्रोलिङ गराउँछौँ रातिको पेट्रोलिङमा पनि राति जो पेट्रोलिङ गर्छ भ्यानले अलिकति 11 बजीको बादमा जति पनि मान्छेहरू गाडीमा हुन्छ नि तिनीहरूलाई अलिकति फलो गर्नुहुन्छ
किनकि राति हाम्रो यहाँनिर चोरी के कारण हुन्छ कन्टिन्यु चोरी सर मन्डी से एक घण्टा चोरी लाइट नै हैन रोड लाइट नै छ लाइट अहिले पनि घर खाली हुन्छ नि सर इतना छोटा छोटा बच्चा ड्रग्स लेता है हमने कितनी बार बोला लेकिन सुनता ही नहीं जो लोटा है मंदिर को लोटा मंदिर लोटा चोरी कल के दो बच्चा के लेके हां सर वही थाना में लेके गए सर छोटे के छोटे ऐसे सर মানে কি করবো মারলেও কিছু করা যাবে না কিছু করা যাবে না বড় ক্লাবটা আছে তারপরে দেবীডাঙ্গা পর্যন্ত করেছি কিন্তু এত দূর আসতে পারে আমরা লোকাল লেভেল যদি আটটা বা বারোটা যদি সিসিটিভি ডিফারেন্ট পয়েন্টে মোড়ে তাহলে হবে কি অ্যাটলিস্ট রাত্রিবেলায় ক্রাইম এদিক দিয়ে মোটরসাইকেলও চুরি করে নিয়ে যাচ্ছে সেটাও খবর আছে তাই এগুলো যদি আমরা পাই পেয়ে যে আপনাদের আমাদের ফান্ড নিয়ে দিকে যত দোকানগুলো আছে সব মধ্যে সিসিটিভি আছে কি হ্যাঁ একদম আছে ইয়েসমা ছ এটা সিসিটিভি লাগানোর তো পড়লে চেষ্টা করনু তাহলে কমিটি কো থ্রু বড় বন্ধু যদি এই বাটো হল আছে কমসে কম মিলে না কভার করনু খুব বেশি খরচ চাই না অনেক তো করলে মিলে না সব দোকানদার অনেক আপনি সেফটি কো লাগে কোন একটা জায়গা আপনাদের চুরি তো হই আলছ কতই লিংক পাউন্ছ পকড়িনছ তার সিসিটিভি তো এবড়া এত চিজ ওকে দিলে আপনি ছোট ডিটেকশন হুন সব তো ছোট রিকভারি হচ্ছে ट्युसन आमा बाउले बाइक किनिदिन्छ मोबाइल किनिदिन्छ नानीहरुको एस यहाँनिर यस्तो यस्तो कन्डिसनमा कोही बेला देखा पर्छ हाम्रो नजर भूत अपने आफमा हामीलाई शर्म महसुस हुन्छ ঠিক আছে আপনাদের অনেক অনেক ধন্যবাদ সানডে আফটারনুনমা এ যে ড্রেসমা হয় না তাহলে নর্মাল সিভিল ড্রেসমা পুলিশ গাড়ি লিয়ে পনি হয় বাইকমা লিয়ে একদিন তাহলে আপনি আউনু ইয়ে মেন ব্যাট ঠিক আছে থ্যাংক ইউ স্যার ম্যাম অলিক দিও ব্যাট দিনস আজ কার্যক্রম জি স্যার হ্যাঁ না বাইট না দিমু না তাইলে বাইট না দিমু না কিনা ভন্নুস তো ইও তো চলি রাইছ না তাই না আচ্ছা মানে যে আজক যে কার্যক্রম ফর্ম শুটিং কি থিও হইনা ইও পাড়া মিটিং ভন্নে যুন চলছে কি কি ইও অ্যাকচুয়ালি পাড়া মিটিং হামরো হামরো রেসপেক্টেড सीपी सरले एउटा इनिशिएटिभ लिनुभएको र यो इनफ्याक्ट हाम्रो थर्ड विक होला थर्ड विक हो छैन भने थर्ड विक चल्दैछ पाडा मिटिङको र यो थर्ड टाइम हुँदैछ यसमा हर थानाले नै सरको जुन चाहिँ इन्स्ट्रक्सन छ एभ्री थानाले नै विथ दि कोअर्डिनेसन विथ दि ट्राफिक ट्राफिक गार्डसँग मिलेर ट्राफिक गार्डको जो टिआई हुन्छ या जो पनि अफिसर हुन्छ उसँग मिलेर चाहिँ एउटा एउटा जग्गा हामीले सेलेक्ट गर्छ जुन जग्गामा चाहिँ गएर हामीले वरिपरिको मान्छेहरू जतिजना छ उहाँहरूसँग हामी एउटा कन्भर्सेसन जस्तो गर्ने हो र कन्भर्सेसनमा कतिवटा हामीले राम्रो फिडब्याक पनि पाउँछौँ कतिवटा नराम्रो फिडब्याक पनि पाउँछौँ र कतिवटा कुरा हुन्छ जुन चाहिँ आम व्यक्तिहरूले गएर डाइरेक्ट थानामा भन्न सकेको हुँदैन र त्यसको लागि मात्रै यो एउटा माने एउटा मिटिङ हो जसमा चाहिँ हामीले अहिले नोट गरेको छु सबै कुराहरू र हामी विल ट्राई आवर बेस्ट टु यु नो गिभ पोजिटिभ रेस्पोन्सेस पब्लिकले एउटा अभियोग गरेको छन् कि यो शनिबार आइतबार यहाँनिर दारू रक्सी खाएर इलिगल पिकनिक स्पोट छ यहाँनिर एउटा त्यसको कुनै अथोराइजेसन केही पनि छैन त्यो इलिगल हो यहाँ बाहिरबाट थुप्रो मान्छे केटाकेटीहरू आएर यहाँनिर हल्ला गरेर एक्सिडेन्ट हुने यहाँनिर दुनियाँ किसिमको झमेला
गर्ने एउटा शनिबार आइतबार त्यो रहेको छ त्यस विषयमा अब पुलिस प्रशासनको तर्फबाट तपाईहरुले के रिसिभ लिनु भएको छ र हामीले हैन अहिले नै भखर यो मिटिङ भयो तपाईहरु पनि यही हुनुहुन्थ्यो भखरै यो कुरा हाम्रो अगाडि आएको छ सो विल नीड टाइम अब हामीले हाम्रो यहाँ हाम्रो प्रेजेन्स ल्याएर चाहिँ हामीले हेर्दै जानु पर्यो के हुँदैछ के भएको छैन त्यहाँ दिन मात्रै यसमा कमेन्ट गर्न सक्छु र अहिले योभन्दा बेसी केही आई वुड नट वन्ट टु स्पिक किनकि यसमा जे भन्नुहुन्छ हाम्रो सिपी सरले भन्नुहुन्छ र यो जस्ट तपाईँहरू यहाँ हुनुहुन्थ्यो भनेर तपाईँहरूले जस्ट सोध्नु भएको थ्याङ्क यू सो मच थ्याङ्क यू के अरे डिसिपी म्याम है म हेमन्त गौतम मिलनमोड व्यवसाय समितिको म सेक्रेटरी स्थानीय नागरिक यहाँको मिलनमोडको हजुर आज यहाँनिर एउटा यो पाडा समाधान भन्ने खालको एउटा यहाँ भएको थियो यहाँ पुलिस प्रशासन आफै आएर गाउँ गाउँमा आएर यहाँको बेसिक समस्याहरू के छ त्यो बुझिदिने शासन प्रशासनको चाहिँ विषयको अरू डेभलपमेन्ट इस्यु होइन त्यसमा उहाँहरूले आएर हामीसँग एउटा सौहार्दपूर्ण भेटघाट गर्नुभयो हामी यहाँ सबै व्यवसाय समितिहरू यहाँ स्थानीय नागरिकहरू बुद्धिजीवीहरू क्लबको रिप्रेजेन्टेटिभहरू सबै आएर भेट्यौँ हामीले यस क्षेत्रको जति पनि समस्या छ हामीले बतायौँ जस्तै सबभन्दा ठुलो समस्या भनेको आइतबार र शनिबार यहाँनिर एउटा अगाडि पिकनिक स्पट छ त्यो पिकनिक स्पट अनअथराइज हो कसैको होइन त्यो पिकनिक स्पट त्यहाँनिर आउने बेलामा त राम्रै आउँछ जाने बेलामा चाहिँ माथेर ट्रिपल लोडहरू भएर जान्छ बाइकमा गाडीहरू पनि त्यस्तै ड्राइभिङ गराउँछ रफ ड्राइभिङ हुन्छ र प्रत्येक हप्ता यहाँनिर जुन एक्सिडेन्टहरू हुँदैछ त्यसले गर्दा स्थानीय नागरिकहरू पनि एकदमै असुरक्षित छन् यहाँनिर जनतालाई धेरै असुविधा भएको छ हामीले भनेको छौँ ट्राफिक पुलिसले आएर त्यो सब चिजहरू कन्ट्रोल गरिदिनुपर्छ कोही आउँछ घुमेर जानै सक्छ केही छैन तर ड्राइभिङ चाहिँ कन्ट्रोलमा हुनुपर्छ हामीले सबभन्दा आज चाहिँ त्यही हप्तामा दुई दिन एटलिस्ट दुई दिन सधैँ गरेको त राम्रो शनिबार र आइतबार चाहिँ ट्राफिकले आएर कन्ट्रोल गरिदियोस् अर्को चाहिँ यस क्षेत्रमा एउटा उहाँहरूकोमा सम्भावना छ उहाँहरूकोमा प्रपोजल छ भने हामीले पनि भन्यौँ यहाँनिर एउटा आउटपोस्ट राखिदिनुहोस् किनभने यहाँको शासन प्रशासन राम्रो गर्नको लागि यहाँको ट्राफिक सुचारु रूपमा गर्नको लागि त्यो पनि हामीले राख्यौँ र राति यो हाम्रो ठाउँमा सुनसान ठाउँमा धेरै नयाँ व्यक्तिहरू आएर घर बनाएर बस्नुभएको छ उहाँहरूको परिचय राम्रो हुँदैन स्थानीय मान्छेहरू पनि चिन्दैनन् सानसानो केटाहरू अब त्यो कुलतमा लागेकोहरूले चाहिँ घर फुटाउने तारहरू चोरिदिने बिजुलीको बल्ब चोर्ने भित्र गएर फर्निचरहरू कलहरू चोरिदिने यो चाहिँ लगभग रेगुलर नै भइरहेको छ र हामीले भनेको छौँ राति तपाईँहरू जतिखेर मिलन मोडमा एटिएमको लागि दुईपल्ट एटिएमको फोटो खिच्नुपर्छ अहिले नियम भएको छ एउटा राति 12 बजी एउटा 2:30-3 बजेको बिचमा त्यतिखेर आउँदाखेरि तपाईँहरूले गाउँ पनि घुमिदिनुहोस् त्यो हुँदाखेरि गाउँमा पनि एउटा पुलिस आउँछ घुम्छ भन्ने एउटा माहौल बनिन्छ सुरक्षित फिल गर्छन् मान्छेहरूले हामीले त्यो भनेको छौँ उहाँहरूले मानिलिनु भएको छ आजैदेखि पुलिस घुम्छ भन्नुभएको छ र उहाँहरूले एउटा पुलिस आउटपोस्ट पनि बनाउने आश्वासन त दिनुभएको छ अब यो सरकारी कुरा हो यसमा हामीले बेसी बोल्न मिल्दैन कति दिनभित्रमा चाहिँ पुलिसले कदम उठाउने होला हेर्नुहोस् त्यस्तो त उहाँहरूले आज दिनु भएन किनभने एडिसिपी म्याम आउनुभएको थियो उहाँले लेखेर लिएर जानुभएको छ यो कुरा अब हाम्रो यहाँको पब्लिकको डिमान्ड हो अब त्यो प्रशासनले कहिले गर्न सक्छ त्यो उहाँहरूको विषयवस्तु हो हामी चाहिँ चाहन्छौँ चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस् होइन के नभन्नु आज नमस्कार मेरो नाम मनोज शिवाकोटी र आज मिलन मोडमा धेरै साल पछाडि मलाई चाहिँ के महसुस भयो भने पुलिस प्रशासन धेरै एक्टिभ भएको देखियो र उहाँहरूको जुन यो एक्टिभनेस र एउटा कोअर्डिनेसन हुनुपर्छ पब्लिकसँग भन्ने कुराको जुन भयो यो अति नै राम्रो र सराहनीय छ मान्छेहरू चाहिँ नर्मली हाम्रो भेकको मान्छेहरू चाहिँ के छ भन्दाखेरि पुलिसभन्दा डराउँछ पुलिसकोमा जान डराउँछ पुलिससँग कसरी कम्युनिकेसन हुनुपर्छ सही र सठिक चाहिँ कसरी हुनुपर्छ भन्ने हाम्रो पब्लिकमा एवेरनेस थिएन तर आज पहिलाचोटि पुलिसले आफ्नै नेतृत्वमा क्लबको मान्छे अथवा गाउँ समाजको मान्छे यसरी बस्नुहोस् हामी तपाईँहरूको समस्या के छ सुन्न आउँदैछौँ भन्नु नि यो ठुलो कुरा हो र यसमा चाहिँ हामी पुलिस प्रशासनलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ र पब्लिकहरूलाई पनि यो भन्न चाहन्छौँ कि त यो जुन एउटा ड्राइभ देख्यो पुलिसको यो ड्राइभले के जनाउँछ भन्दा तपाईँहरू पनि पुलिससँग कोअर्डिनेसनमा बस्नुहोस् पुलिस प्रशासनसँग तपाईँहरूलाई केही समस्या भयो भने सठिक रूपमा हामी यो जग्गाको बासिन्दा हो भनेर जानुहोस् तपाईँहरूको समस्याको समाधान हुन्छ भन्ने म पूर्ण आशा गर्छु पुलिस प्रशासनबाट।